रौतहटबाट उपचारका लागि काठमाडौँ आउँदै गरेका बिरामीको सवारी जामका कारण बाटोमै मृत्यु, हजारौं यात्रु अलपत्र। संयुक्त राष्ट्र संघको 74औं महासभामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सम्बोधन गर्दै सहस्राब्दी विकास लक्ष्य पूरा गर्न आवश्यक स्रोतको व्यवस्थापनबारे अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउने। आर्थिक स्रोत वृद्धिका लागि विदेशी पर्यटक भित्राउने साउदी अरबको योजना, 49 देशका लागि भिजा प्रक्रिया सहज बनाउने निर्णय। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा आज सुरु हुँदै त्रिकोणात्मक सिरिज क्रिकेटमा नेपालले आज जिम्बाब्वेसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। संयुक्त राष्ट्र संघको 74औं महासभामा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले आज सम्बोधन गर्दै हुनुहुन्छ। राष्ट्र संघको 74औं महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्क पुगेका परराष्ट्र मन्त्री ग्यावालीले महासभामा नेपालले सहस्राब्दी लक्ष्य पूरा गर्न आवश्यक स्रोतका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने परराष्ट्र स्रोतले जनाएको छ। यस्तै राष्ट्रसङ्घीय शान्ति मिसनमा आवश्यक परे नेपालले थप शान्ति सेना पठाउन सक्ने बारे ध्यानाकर्षण गराउनेछ। शिक्षा, स्वास्थ्य लगायत सामाजिक सुरक्षा सम्बन्धी सहस्राब्दी लक्ष्य निर्धारित समयमै पूरा गर्न थप लगानी र स्रोतको व्यवस्थापनबारे नेपालले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन लागेको हो। मन्त्री ग्यावालीले सार्क राष्ट्रका विदेश मन्त्री स्तरीय बैठकको अध्यक्षता गर्दै अनौपचारिक बैठक आयोजना गर्नुभयो। सार्क राष्ट्रबीचको सहकार्यमा जोड दिँदै मन्त्री ग्यावालीले गरिबी, असमानता, विकासका चुनौती, जलवायु परिवर्तन, प्राकृतिक विपत्तिमा हुन सक्ने सहकार्य आवश्यक रहेको बताउनुभयो। मन्त्री ग्यावालीले असंलग्न राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा सहभागिता जनाउनु भएको छ। बैठकमा सहकार्य, सहअस्तित्वका विषयमा नेपालले आफ्ना विचार राखेको हो। मन्त्री ग्यावालीले भ्रमणका क्रममा विभिन्न द्विपक्षीय भेट समेत गर्नुभएको छ। निर्वाचन आयोगले उम्मेद्वार दर्ताको प्रक्रियासँगै मतदाता शिक्षाको कार्यक्रम पनि सञ्चालन गर्ने भएको छ। मंसिर 14 गते हुने उपनिर्वाचनका लागि आयोगले मतदाता शिक्षालाई विशेष जोड दिएको सहायक प्रवक्ता सूर्य गौतमले जानकारी दिनुभयो। आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन आवश्यकता अनुसार कर्मचारी पठाउने तयारी गरेको छ। निर्वाचनका लागि आयोगले निर्वाचन हुने 37 जिल्लाका निर्वाचन क्षेत्रमा 10 विधामा पनि काम गर्ने जनाएको छ। मतदाता शिक्षाको कमीका कारण मतबदलको संख्या वृद्धि भएपछि आयोगले यसलाई विशेष जोड दिन लागेको हो। यसैबीच निर्वाचन आयोगले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 मा पनि मंसिर 14 गते निर्वाचन गर्ने भएको छ। केही दिन अघि वडाध्यक्षको मृत्यु भएको सो वडामा पनि सोही मितिमा उपनिर्वाचन गर्ने आयोगले जनाएको छ। यो सँगै मंसिर 14 गते उपनिर्वाचन हुने क्षेत्रको संख्या 52 पुगेको छ। निर्वाचन प्रयोजनका लागि आयोगले हिजो 21 तलाई निर्वाचन चिन्ह पनि प्रदान गरिसकेको छ। नागढुंगा नाकामा भएको सवारी जामका कारण रौतहटबाट उपचारका लागि काठमाडौँ आउँदै गरेका बिरामीको मृत्यु भएको छ। रौतहटको गरुणा 8 निवासी 35 वर्षका रूपलाल शाहको पृथ्वी राजमार्ग स्थित महादेव बेसी बजारमा जाममा परेका बेला बिहान 5 बजे मृत्यु भएको आफन्तलाई उद्धित गर्दै सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। बिरामी शाह नाथ 7 ख 5 दिन 6-4 नम्बरको गाडीमा चढेका थिए। आफन्तका अनुसार मृतक शाह मिर्गौलाका बिरामी थिए। नौबिसे नागढुंगा सडक मर्मतले विगत 4 दिनदेखि सवारी आवागमन प्रभावित हुँदै आएको छ। काठमाडौँ भित्र नै नागढुंगा नाकामा भएको 40 किलोमिटरसम्म सवारीको लाम लागेको छ। धादिङको महादेव बेसीसम्म सवारीको लाम रहेको हाम्रा धादिङ सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। धादिङ र काठमाडौँको सीमा क्षेत्रदेखि नागढुंगा चेकपोस्टसम्मको क्षेत्रको बाटोमा गरिएको नयाँ ढलान भत्किएपछि निस्किएको रातो माटोको मालवाहक सवारी चिप्लिएर उक्लिन नसक्दा नागढुंगा नाकाबाट सवारी आवागमन ठप्प भएको हो। सडक मर्मत तथा सवारी साधन बिग्रिएका कारण सयौं सवारी साधनमा सवारी हजारौं यात्रु अल्पत्र परेका छन्। नेपाल राष्ट्र बैंकले आजबाट दशैं तिहारका लागि नयाँ नोट सटही सुरु गरेको छ। चाडपर्वका बेला साना दरका नयाँ सुकिलो नोटको माग उच्च हुने भन्दै बैंक तथा वित्तीय संस्था मार्फत सटहीको सुविधा मिलाएको राष्ट्र बैंकले जनाएको छ। बैंकले 5, 10, 20, 50 र 100 दरका नोट प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ सटही सुविधा उपलब्ध गराउने जनाएको छ। यसैबीच राष्ट्र बैंकले नोटमा केरमेट नगर्न तथा रातो रङ नलगाउन आग्रह गरेको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरी 20 लाख पर्यटक भित्र आउने महत्वाकांक्षी लक्ष्य अघि सारे पनि सो पूरा गर्न चुनौतीपूर्ण रहेको पर्यटन व्यवसायीले बताएका छन्। सरकारी तथ्याङ्क अनुसार सन् 2018 सम्म 11,73,072 जना पर्यटक नेपाल भित्रिएका छन्। सोही अनुरूप पर्यटकको संख्यामा दोबर वृद्धि सहज काम नभएको उनीहरूको भनाइ छ। विगत 5 वर्षको तथ्याङ्क केलाउने हो भने पनि सरकारी लक्ष्य अनुसार दोबर पर्यटक भित्रिने सम्भावना कम रहेको उनीहरू बताउँछन्। यसैबीच आज 40औं अन्तर्राष्ट्रिय पर्यटन दिवस विविध कार्यक्रम गरी नेपालमा पनि मनाइदैछ। हरेक वर्षको सेप्टेम्बर 27 तारिखका दिन संसारभरि यो दिवस मनाउने गरिन्छ। अतिथि देवो भव भन्ने मान्यता अनुसार नेपालमा पनि हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। रूपन्देहीमा पछिल्लो 2 दिनमा 173 जनामा डेंगूको संक्रमण देखिएको छ। हिजो र अस्ति मात्रै सो संख्याका नयाँ बिरामी आएका हुन्। यो सँगै रूपन्देहीमा डेंगूको संक्रमण हुनेको संख्या 811 पुगेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोलर केदारनाथ शाहले जिल्लामा सञ्चालित सबै अस्पतालहरूले डेंगू बारे नियमित विवरण उपलब्ध नगराउँदा थप कतिमा डेंगू छ भन्ने जानकारी नभएको बताउनुभयो। रूपन्देहीमा यस वर्ष पहिलो पटक गत साउन 31 गते एकै दिन 4 जनामा डेंगूको संक्रमण देखिएको थियो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सल्याणको कपुरकोट गाउँपालिका 4 बेमी चौरमा पिकअप भ्यान दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा भ्यानमा सवार स्थानीय 67 वर्षीय कर्मी पुन रहेकी छन्। गाउँबाट तरकारी लोड गरी कपुरकोट बजारमा लैजाने क्रममा लु 16453 नम्बरको भ्यान गैराती पाउने 1 बजे अनियन्त्रित भई सडकबाट अन्दाजे 25 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका सबैको तुलसीपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरबले आफ्नो आम्दानीको स्रोत वृद्धिको वैकल्पिक उपायका लागि अन्तर्राष्ट्रिय पर्यटन भित्राउने नयाँ नीति अघि सारेको छ। तेल उत्पादनमा मात्रै सीमित आम्दानीलाई अन्य विकल्पमा केन्द्रित गर्नका लागि साउदी अरबले 49 देशका लागि भिजा प्रक्रिया सहज बनाउने निर्णय गरेको हो। महिलाका लागि सार्वजनिक स्थलमा बुर्का अनिवार्य रहेको साउदीले विदेशी महिलाका लागि पोसाकको बाध्यता समेत हटाउने निर्णय गरेको छ। साउदी अरबका पर्यटन मन्त्री अहमद अल खातिबले यसलाई ऐतिहासिक निर्णयको संज्ञा दिनुभएको छ। साउदी अरबले यसअघि धार्मिक पर्यटक, व्यापारिक व्यक्ति तथा कामदारका लागि मात्रै भिजा उपलब्ध गराउने गरेको थियो। साउदी अरबको कुल गार्हस्थ उत्पादनमा 3% योगदान रहेको पर्यटन व्यवसायलाई सन् 2030 सम्म बढाएर 10% सम्म पुर्याउने लक्ष्य रहेको छ। सिरिया सरकारले गत मे महिनामा इदलिब शहरमा क्लोरिनयुक्त रासायनिक हतियार प्रयोग गरेको अमेरिकाले आरोप लगाएको छ। युद्ध अपराधमा सिरियाको बसर अल असद सरकार संलग्न रहेको आरोप लगाएको अमेरिकाले सिरियामा कयौं अत्याचारका घटना भएको अमेरिकाले दाबी गरेको छ। अमेरिकाका विदेश मन्त्री माइक पोम्पिओले मे 19 मा असद सरकारले रासायनिक हमला गरेको पुष्टि भएको दाबी गर्नुभएको छ। पोम्पिओका अनुसार अमेरिका सरकारले रासायनिक हमलाको पुष्टि गर्ने केही रिपोर्ट फेला पारेको छ। सन् 2017 र 2018 को अप्रिल महिनामा असदको सरकारले रासायनिक हमला गरेको ट्रम्प सरकारले आरोप लगाएको थियो। सोही कारण अमेरिका, बेलायत र फ्रान्सले 3 वटा रासायनिक हतियार केन्द्र नष्ट पारेको दाबी गरिएको थियो। सिरियालाई सहयोग गर्ने रुसी 2 तेल कम्पनीलाई समेत प्रतिबन्ध लगाउने अमेरिकाले निर्णय गरेको रोयटर्सले उल्लेख गरेको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा आज हुँदैछ। नयाँ नेतृत्व चयनका लागि हुन लागेको साधारण सभा राजधानीको 1 होटलमा दिउँसो 1:30 बजे सुरु हुनेछ। आज साधारण सभाको उद्घाटन सत्र र निर्वाचन सम्बन्धी कार्यविधि तय हुनेछ। नयाँ नेतृत्वका लागि भोलि बिहान 8 बजेबाट निर्वाचन प्रक्रिया सुरु हुनेछ। साधारण सभाको अनुगमनका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका प्रतिनिधि पनि काठमाडौँ आइसकेका छन्। आईसीसीको सल्लाहकार समितिले तयार पारेको विधानकै आधारमा क्यानको जिल्ला, प्रदेश र केन्द्रको निर्वाचनको बाटो खुल्ला भएको हो। यो साधारण सभा नयाँ नेतृत्व चयन भए लगतै आईसीसीले नेपालको निलम्बन फुकुवा गर्ने सम्भावना रहेको छ। आईसीसीले त्यसको संकेत समेत गरिसकेको छ। सहज रूपमा निर्वाचन प्रक्रिया सम्पन्न भई क्यानले नयाँ नेतृत्व पाए अर्को साता बस्ने आईसीसी बैठकले नेपालको निलम्बन फुकुवा गर्ने सम्भावना छ। क्यानको नेतृत्वका लागि चतुर बहादुर सन्द्र र विनयराज पाण्डे प्यानल सहित मैदानमा उत्रने तयारी गरेका छन्। सिंगापुरमा आजबाट सुरु हुने त्रिकोणात्मक T20 सिरिजको उद्घाटन खेलमा नेपालले टेस्ट राष्ट्र जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्दैछ। सिंगापुर क्रिकेट संघको आयोजनामा हुन लागेको सिरिजको उद्घाटन खेलमा नेपालले बलियो टोलीसँग प्रतिस्पर्धा गर्न लागेको हो। सिंगापुर स्थित इन्डियन एसोसिएसनको मैदानमा नेपाली समयअनुसार साँझ 5:15 बजे प्रतिस्पर्धा सुरु हुनेछ। दुवै टोली आजको खेलमा जित निकाल्दै सिरिजमा सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। खेलमा नेपाल नियमित कप्तान पारस खड़का र जिम्बाब्वे सेन विलियमसनको कमानीमा मैदान उत्रनेछ। डबल राउन्ड रोबिन लीगका आधारमा चल्ने प्रतियोगितामा एक टोलीले 4 खेल खेल्नेछन्। दोस्रो खेलमा नेपालले आइतबार सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो खेलमा मंगलबार जिम्बाब्वे र अन्तिम खेलमा बुधबार घरेलु टोली सिंगापुरसँग खेल्दै सिरिज टुंग्याउनेछ। प्रतियोगिताका सबै खेल बीसी स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने सिंगापुर क्रिकेट संघले जनाएको छ। नेपालमा जारी साफ अन्डर 18 च्याम्पियनशिप फुटबलका दुवै सेमिफाइनल खेल आज हुँदैछन्। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भूटान र बंगलादेश प्रतिस्पर्धा गर्नेछन्। हलचोक स्थित एपीएफ मैदानमा बिहान 11 बजे पहिलो सेमिफाइनल सुरु हुनेछ। समूह A को विजेता भूटानले नेपाललाई हराएको थियो भने मालदीपसँग बराबरी खेल्दै समूह विजेता बनेको थियो। भारतले बराबरीमा रोकेको बंगलादेशले श्रीलंकालाई हराउँदै समूह B को उपविजेता बनेको थियो। सो खेलको विजेताले उपाधिका लागि आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा समूह A को उपविजेता मालदीप ले समूह B को विजेता भारतको सामना गर्नेछ। दोस्रो खेल पनि सोही मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। डिफेन्डिङ च्याम्पियन नेपाल भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको थियो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।